तिमी नयाँ ठाउँमा आएको क्या आज, यो चाहिँ गाउँमा र चाहिँ एउटा रेस्टुरेन्ट होइन, ए आर्बा हो यो आर्बा। हामी चाहिँ उतापट्टि डाँडामा बसिरहेको थियौँ अनि यसो हेरेको यहाँ बत्ती बोलाएर रहेछ अनि यो ठाउँमा पनि जाम नहरेर आएको क्या। खुला सक्यो मैले खुले नमस्कार अर्को नमस्कार। चप्पल त जसले लाउँछ नि भाइ यार, स्लिपर लाएर हिँड्दैन नि मान्छेले। महँगो रहेछ नि त एयरपोर्ट अच्छा, रेस्टुरेन्टमै टिकट काट्ने भएछ नि त अलि। तर हजुर यहाँ चाहिँ गाडी कस्तो रहेछ भने टिकट काट्नु भन्ने रहेछ क्या, त्यो चाहिँ लोकल फ्री हाउस जस्तो छ हेर्दाखेरि। लोकललाई पनि त्यही हो उठिएर हो क्या, टाइट अफ बाटो मजा छ होला सबै। पैसा यहाँ चाहिँ अनि यहाँ चाहिँ टिकट लाग्ने रहेछ, हामी चाहिँ खासै पैसा नलाग्ने होला भनेर घुम्नु मात्रै आएको, आखिर यहाँ पैसा लाग्ने रहेछ यहाँ चाहिँ। धेरै महँगो टिकट रहेछ यहाँ अलिकति, ओनरसँग कुरा गर्नुपर्ने भयो हामीले। माथि हेरौँ हामी अब आइसक्यो, आइसकेपछि अब टिकट पनि काट्यो। यो माथि अब त टिकट काटेपछि त्यही सबै हेर्नु पाइने होला नि त हो। ए हो ओके ठिक भयो, नाइस बत्ती है यहाँ। अनि यहाँ चाहिँ छराहरू पनि रहेछ, रातिमा नि मजा आउँदो रहेछ हौ यहाँ होइन, लाइटिङ चाहिँ दामी रहेछ नि यहाँको, मन पऱ्यो। यहाँ पुल रहेछ, यहाँ छराहरू छ, यो विजयपुरबाट निकालिएको छरा हो भाइ, किन हाँसे आऊ के फरक पर्छ र हाम्रै ठाउँमा आउनलाई भाइ। वाह यहाँ बार रहेछ यार, यहाँ चाहिँ माथि बन्दै रहेछ गाइस, जाम न जाम। ए माथि ठाउँ छैन, ए हजुर ए ठिक ठिक ठिक। कस्तो छ अनि गाइस, यो चाहिँ ट्री हाउस हो, यहाँ चाहिँ एउटा रुम पनि रहेछ, माथि छ नि त, हेरौँ हेरौँ माथि। हामी रुम हेर्दैछौँ अब होइन, आज बस्ने भनेको के रे, नबस्ने भयो केटाहरू, खोइ भित्र नबस्ने रे, यो चाहिँ रुम हो, यहाँ चाहिँ टोइलेट रहेछ यार, कस्तो नाइस के यार यो रुम, ए गेस्ट रुम हो, हेर्न मिल्छ भन्नुभएको थियो क्या, नाइस रहेछ के यो, गेस्ट आइसके लाङखुट्टे त लाउँछ नि, तर कहाँ लाउँछ यति माथि लाङखुट्टै उठ्दैन, आदरणीय दर्शकबिनहरू, हामी चाहिँ आइसकेको छौँ यो ठाउँ के हो भाइ भन्दा भन्नु, ए म त बिग्गे रेस्टुरेन्ट भनेर, बिग्गे रेस्टुरेन्टमा यो चाहिँ आर्बामा रहेछ, हामी यत्तिकै आयौँ यहाँ, हामी बेलुकाको हल्का यस्तो भिडियो पनि खिचिहालौँ न, के फरक पर्छ र होइन। यो रेस्टुरेन्ट चाहिँ कस्तो छ भने, अनि पेड छ सबै, इन्ट्री गरेको पनि पे छ, अनि खाएको नि पे, सिक्केको नि पे। यो हामी चाहिँ अहिले यहाँ माथि छ नि, पर पर्सन 100 रुपिस हो, हामीलाई चाहिँ डिस्काउन्ट पनि भएन।
अनि भाइ के छ खबर? होइन यहाँ हाम्रै भाइलाई सन्चै छौ नि? अहिलेसम्म एकदम फिट एन्ड फाइन। नयाँ नयाँ देखियो देखे जस्तो लाग्यो मलाई। यहाँ चाहिँ हामी चाहिँ जुस खाना लाएको छौँ खास खाइज होइन, राम्रो हुक्का बार हार्ड ड्रिङ्क्सहरू प्याक स्याक के छ होइन, अनि यस्तो यस्तो मेन्यू छ होइन, मेन्यूमा एकदम सस्तो सस्तो खालको पनि छ अनि त्यो महँगो महँगो पनि खालको देख्छु मैले। यहाँ चाहिँ कस्तो भयो भने भैँसी दुनुपर्ने थियो अरे, तर यहाँ गएर बियर खान आइरहे अनि घरकालाई भाजात पकाएर खाएर सुतो भनेर लगाइदियो मान्छेहरू। आदरणीय दर्शकबिनहरू, हामी चाहिँ अल्कोहल खान लगाइरहेको छौँ, यसलाई चाहिँ रक्सै भनिँदैन, यसलाई गोर्खा स्ट्रङ भनिन्छ, अनि यो खाँदाखेरि मान्छेमा चाहिँ सन्तुष्टि अनि चिसो हुन्छ। ल चिसो बियर खाउँ ल, हामी चाहिँ अहिले चाहिँ कति बज्यो भाइ? 10 बज्यो होइन, 10 बज्यो अनि यहाँ चाहिँ खतरा पानी आएको, पानी आएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अड्क्यौँ होइन, हामी चाहिँ आरोहमा छौँ यो भाइ चाहिँ। घर जानु पाइएन भने सबैले सुरुदेखि के भन्ने कुरो आयो त के कुरो होइन गाई चाहिँ कस्तो भयो भने यहाँ चाहिँ असिना पनि आयो कि, पानी त आएको थियो होइन तर असिना पनि आयो बाहिर, हामी चाहिँ घर जाने भने घर जानै सक्दैन अरे आमा, बर्बाद गाई चाहिँ ठुल्ठुलो असिना आ अनि अनि पुतलीको आतङ्क त्यस्तै छ, अनि हामी के अन्त अब त बिहान खानु पर्छ मात्रै भयो कि, केटाहरू झोकुल टेर बसे हान, गाई चाहिँ हामी चाहिँ 12 बज्यो होइन, अब चाहिँ फिलिङ गर्नुपर्ने, यहाँ चाहिँ हल्का कुरा गर्यो अनि यो हाँसेर किन हाँसेको चाहिँ किन हो कि भाइ? लास्टै जोडियो, लास्टै जोडियो ब्लगमा सबैले खानुभयो होला, हामीले त खाँदैन पनि भाइ, आवाजले त त्यसरी खान्छ। पेमेन्ट गरौँ, पेमेन्ट गरौँ गाई चाहिँ हामी चाहिँ निस्किनु लाग्यो, अब चाहिँ लगभग कति बजे 10-11 बजी सक्यो, मैले चाहिँ टाइम हेरेको छैन, अब चाहिँ निस्किनुपर्छ, हामी चाहिँ जानु पनि चाहिँ टाढा हो त्यस्तै छ होइन, यो चाहिँ भिडियो चाहिँ भोलि पब्लिस हुन्छ, आई डोन्ट नो कस्तो हुन्छ, फिडब्याक दिनु होला होइन, कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला। केटाले स्कुटरै ढोला यार, थुक्क जिन्दगी।